ल तिमीहरू पनि क्याडमा कसैले गर्दैछौ भने क्याड खोलिराख्दा हुन्छ। सो हामी चाहिँ लाइटको नम्बर हाल्नलाई हामीले जानिसक्यौँ, लाइट बनाउन हामीले जान्यौँ। अब चाहिँ हामीलाई पावर सकेट पनि हामी राखिहाल्छौँ। सो चाहिँ रुमको अनुसार रिक्वायरमेन्ट अनुसार अब तिमीहरूले अहिले सुरुमा गर्दाखेरि हरेक रुममा 2टा 3टा आफ्नो आफ्नो इच्छा अनुसार राख्दा हुन्छ हैन पावर सकेट, अथवा हरेक रुमलाई एटलिस्ट एउटा चाहिँ अहिलेलाई त्यसरी पावर सकेट राख्दा हुन्छ। पछि प्रोफेसनल्ली गर्यौ भने क्लाइन्टको रिक्वायरमेन्ट अनुसार चाहिँ के गर्नुपर्छ त तिमीहरूले पावर सकेट राख्नुपर्छ। मलाई चाहिँ यो रुममा चाहिँ मेरो लेट्स चाहिँ 4वटा चाहिँ इलेक्ट्रोनिक्स इक्विपमेन्टहरू बस्न सक्छ। यो रुममा चाहिँ मेरो चाहिँ कम्प्युटर पनि छ, डेस्कटप, सो अरू इक्विपमेन्टहरू पनि छ, स्पिकर छ, प्रोजेक्टर छ, यो कन्टिन्युअस भइरहेको छ भन्यो भने त्यही अनुसारको चाहिँ तिमीहरूले के गरिदिनु पर्यो त पावर सकेटहरू राखिदिनु पर्यो। अहिलेलाई चाहिँ तिमीहरूले रिक्वायरमेन्ट अनुसार एटलिस्ट एउटा रुममा एउटा हुनु पर्यो। कुनै रुममा चाहिँ तिमीहरूलाई 2टा यसमा त 2टा होला जस्तो छ भने पनि आफैले हेरेर राखिदिँदा हुन्छ। त्यो राखिसके पछाडि चाहिँ अब के गर्ने भन्नेमा चाहिँ हामी जाँदैछौँ। सो ल यसरी चाहिँ मैले हेऱ्यो यति स्पेसमा यो मैले फार्मेसीमा एकाउन्ट सेक्सनमा र मेरो रेजिस्ट्रेसनमा चाहिँ मैले के राखेँ लाइट राखेँ प्लस स्विच राखेँ, लाइट राखेँ स्विच राखेँ। यहाँ पनि मैले लाइटको नम्बरहरू क्यालकुलेट गरेर निकालेँ र स्विच राखेँ। अब मेरो काम के रह्यो त यिनीहरूलाई सर्किटमा राख्ने, यिनीहरूलाई चाहिँ एमसिबी चाहिँ दिने 6 एम्पियरको यसलाई चाहिँ लाइटिङ सर्किट कस्तो हुन्छ भनेर गर्ने। भनेपछि फर्स्टमा चाहिँ रेजिस्ट्रेसन रुममा जाउँ। रेजिस्ट्रेसन रुममा मैले के गर्नु पर्यो यिनीहरूलाई चाहिँ जोडेर देखाइदिनु पर्यो आर्कले जोडेर। सो मैले आर्क लिएँ एउटा। सो कलर चेन्ज गर्नु छ भने मैले यहाँबाट गर्न सक्छु। हामीलाई खासै कलर जेसुकै भने हामीलाई मतलब छैन। सो मैले यसरी जोडेँ। अब यसरी जोड्दा फेरि यहाँ यो स्विचको सिम्बलमा मैले 2 लेखेको छु भने यसले के इन्डिकेट गरिरहेको छ त मेरोमा 2टा चाहिँ के छ चाहिँ स्विच छ। यो स्विच बोर्डमा 2टा स्विच छ र मेरो एलिमेन्ट पनि के छ 2टा छ भनेपछि प्रत्येक स्विचलाई एउटा एउटा चाहिँ भन्ने बुझिएको छ, प्रत्येक बल्बलाई एउटा एउटा स्विच भन्ने बुझिएको छ। यसलाई अझ क्लियरली बुझाउने हो भने हामीले एउटा हामीसँग अप्सन के रहन्छ तिमीहरूले लाइट यो हाम्रो वायरको नम्बरिङ गरिदिने। नम्बरिङ गर्ने हो भने वायरको नम्बरिङको लागि अहिले हामी सबै चिज गरौँला। डिटेलिङमै गर्ने हो भने तिमीहरूले एउटा गर्ने, डिटेलिङमै गर्ने हो भने यसो गरौँ। यो चाहिँ मैले यहाँ नम्बर राख्नको लागि बनाए ठाउँ। सो कन्ट्रोल भी यो मेरो ठुलो भयो 2s मा राख्ने। मैले यसलाई स्केलिङ गरेर के गर्न सक्छु सानो बनाउन सक्छु। एससी मैले तल टाइप गरेको कमान्ड हो यो स्केल मेरो कमान्ड। अनि त्यस पछाडि मैले एउटा बेस पोइन्ट स्केलकै यहाँ तल तिमीहरूले देख्न सक्छौ अटोक्याडको तलपट्टि स्पेसिफाई बेस पोइन्ट भनेको छ यो सेक्सनमा। यहाँनिर यहाँ स्पेसिफाई बेस पोइन्ट भनेको छ। यो जहाँ बेस जहाँ दिए पनि हुन्छ। सो एक ठाउँमा मैले क्लिक गरेँ त नम्बरको नजिकै। अब के भनेको छ त्यही तल लेखेको ठाउँमा स्पेसिफाई स्केल फ्याक्टर भनेको छ। स्केल फ्याक्टर दिउँ। यसलाई हामीले के गर्नु छ घटाउनु छ। जस्तै मैले माउस कर्सर सारे भने यो के हुन्छ त यो आफै ठुलो ठुलो सानो हुन्छ हैन। र मैले स्पेसिफाई स्केल फ्याक्टर दिएँ भने त्यही नम्बर मैले दिएको फ्याक्टर अनुसार चाहिँ के हुन्छ यो ठुलो सानो हुन्छ। अब मैले फ्याक्टर दिउँ किनभने हामीलाई माउसकोबाट कन्ट्रोल गर्न लगाएर हुन्छ। फ्याक्टर दिउँ हामीलाई के गर्नु छ घटाउनु छ। घटाउनु छ भने यसलाई के हुनु पर्यो 1 भन्दा माथि तिमीले 1.5 2 3 दियो भने यो बढ्ने भयो।
1 भन्दा घटाउनु छ भने हामीले 0 पोइन्टमा दिनु पर्यो। यसलाई 50% घटाइदिउँ, 0.5 हाम्रो स्केल फ्याक्टर दिउँ, 0.5 मैले टाइप गरेँ अनि इन्टर, 2 अलिकति सानो घट्यो। यसलाई मैले के गरेँ, हेरी यहाँनिर राखेँ। यसलाई मलाई अझै सानो बनाउन मन लाग्यो, सो फेरि एससी स्केल स्पेसिफाई बेस पोइन्ट क्लिक गरौँ एक ठाउँमा, कुनै एक ठाउँमा 0.5 फेरि अझै। यो भयो मेरो वायरको नम्बर 2। तर यहाँनिर मेरो कतिवटा वायर हुन्छ, दुईटा हुँदैन। कतिवटा हुन्छ, 3टा हुन्छ। किन, दुईटा मेरो लाइट बल्बको लागि 2टा लाइभ वायर र न्युट्रल त कमन हो भने 3टा वायर हुन्छ। यसरी 3 लेखिदिउँ र अब कन्ट्रोल सी कन्ट्रोल भी। यहाँ कतिवटा हुन्छ त, यहाँ चाहिँ के हुन्छ, एउटा लाइभ आउनु पर्यो यसको लागि, सेकेन्ड बल्बको लागि, र एउटा चाहिँ हाम्रो न्युट्रल आउनु पर्यो भनेपछि 2टा वायर हुन्छ यहाँ। सो यसरी गर्न पनि सकिन्छ। अर्को अप्सन, मैले यसलाई यहाँबाट नदिकन मैले यहीँबाट गर्न पनि सकिन्छ। हेर यहीँबाट दिन पनि सक्छु। त्यो दियो भने यहाँ पनि 2, यहाँ पनि 2 हैन। अथवा यहाँनिर नम्बरिङ नै दिनु परेन तिम्रो वायर। यो यसको लागि तिमीले एउटा लाइभ वायर र न्युट्रल वायर लिएर जा, तर जसरी सुकै लिएर जा। त्यो चाहिँ इलेक्ट्रिसियनले जहाँबाट नजिक हुन्छ त्यहाँबाट लानु पर्यो। हामी फिल्डमा गएर भनिदियो पुग्यो हैन। उनीहरूले अभियसली लामो घुमाएर त लाँदैन, उनीहरूले आफ्नै हिसाबले लान सक्छन्। मैले चाहिँ के भनिदिएँ, यसरी मैले यहाँ गएर यसरी देखाउनुको मिनिङ चाहिँ के हो त भन्दाखेरि, उसले जुन पल पार्छ हाम्रो वायरिङ गर्ने बेलामा भित्तामा जुन पल पार्छ, त्यो चाहिँ के गर्छ, फर्स्टमा यहाँदेखि यहाँसम्म पुर्याउनको लागि चाहिँ सिलिङको थ्रुबाट एउटा पाइप लिएर आउँछ भनेपछि अब लिएर आउँदाखेरि चाहिँ यहीँबाट यहाँ लिएर जा सजिलो हुन्छ भनेर देखाइदिएको पनि हो। एउटा मिनिङ चाहिँ त्यो पनि हो। तर त्यति डिटेलिङमा चाहिँ के छ त, अब हामीलाई देखाइराख्नु पर्दैन। हामीले सिम्पली के गरिदिँदा हुन्छ, यो स्विच बोर्डबाट 2टा कन्ट्रोल गर्न, 2टा यो कोठाभित्र चाहिँ हाम्रो यहाँनिर स्विच बोर्ड बस्छ, टावर के भन्छ अरे सिलिङमा चाहिँ हाम्रो 2टा लाइट बल्ब बस्छ भनिदिइसके पछाडि उसलाई जसरी सजिलो हुन्छ, जताबाट नजिक पर्छ उसले अटोमेटिकली लिएर जान्छ। यहीँ मैले पंखा पनि राख्न सक्छु। सो पंखा मैले यहाँ बनाएको छु हैन, कन्ट्रोल सी कन्ट्रोल भी है। यसरी पंखा आयो भने अब मेरो के हुन्छ, यो यहाँ जान्छ हैन। यो यहाँ जान्छ। अब अझै एउटा वायर चाहियो मलाई, वायरको सिम्बल हाम्रो अहिले लागि यो यहाँ जान्छ र टु यहाँ आउने भयो। अनि यहाँ कतिवटा हुने भयो, 3 हुने भयो, किनकि यसको लागि एउटा लाइभ, यसको लागि एउटा लाइभ वायर, दुईटैको लागि कमन न्युट्रल। यहाँबाट जाँदाखेरि 3टा वायर गइरहेछ, यहाँबाट यता जाँदाखेरि 2टा वायर गइरहेछ। अब यहाँ कतिवटा, फेरि यसको लागि त छुट्टै लाइभ वायर आउँछ यहाँ भनेपछि यहाँ कतिवटा चाहियो मलाई, 4वटा चाहियो। अब यो पाइपबाट यहाँनिर भएको पाइपबाट जाँदाखेरि यहाँबाट यहाँसम्म जाँदाखेरि हामीले के गर्छौँ त, 4वटा वायर लिएर जान्छौँ। 4वटा वायरमा 3टा लाइभ वायर, एउटा 2टा 3टा इलिमेन्टको लागि र एउटा कमन न्युट्रल। यसरी भयो यो। अब यहाँ कतिवटा हुने भयो स्विच, 3टा हुने भयो, 3टा हुने भयो। अब यो स्विच बोर्डमा चाहिँ कहाँबाट आउने हो, यसमा आउने हो। ल यसमा आउने हो त कहाँबाट, यो कहाँबाट आउनु पर्यो, टु हाम्रो ग्राउन्ड फ्लोरको डिबीबाट आउनु पर्यो, जीडीबी। ठिक छ, ग्राउन्ड फ्लोरको डिस्ट्रिब्युसन बोर्डबाट चाहिँ स्विचमा आउनु पर्यो। यसरी लेखिदिँदा पनि हुन्छ। कसैले के पनि गरिदिन्छ भन्दाखेरि यहाँ एउटा लामो जस्तै यो डिबी हेर यहाँनिर छ भने यो डिबीबाट यहाँ डिबीको पोजिसन यहाँ देखाएको रहन्छ। यहाँ छ ग्राउन्ड फ्लोरको डिबी, 3टा, एउटै ग्राउन्ड फ्लोरमा 3टा डिस्ट्रिब्युसन बोर्ड राखेको छ, किनकि यो लामो छ, एकदमै लामो भएको हुनाले 3टा डिस्ट्रिब्युसन बोर्ड राखेको छ।
अथवा अनि अहिले अब जस्तै ठुलो ठुलो कमर्सियल बिल्डिङहरुमा चाहिँ के हुन्छ त भन्दाखेरि यो यो राख्नको लागि पनि एउटा इलेक्ट्रिकल रुम बनाइदिएको हुन्छ। त्यो इलेक्ट्रिकल रुममा पनि हामीले के गर्न सक्छौं त राख्न सक्छौं। जस्तै तिम्रो या यो मेरो अर्को ड्राइङ छ यहाँ। यसमा चाहिँ तिम्रो यो जस्तै यो भर्याङ भयो, फेरि यो भर्याङको साइडमा हेर यो रुम जुन छ यो चाहिँ के हो त इलेक्ट्रिकल रुम हो। तिमीले यसको यो चाहिँ यहाँ सुरुमा यो बिल्डिङको यसरी दिएको ठाउँमा हेर्न सक्छौ। जस्तै यसरी बनाएर क्लियर यहाँ बनाएको छ के रुम हामीलाई दिएको छ। अनि यहाँ चाहिँ लेखिदिएको छ इलेक्ट्रिकल पर्छ, हामीले बाहिर राख्न मिल्दैन होइन, इलेक्ट्रिकल रुम चाहिँ छैन हाम्रो बिल्डिङमा भने हाम्रो घरहरुमा इलेक्ट्रिकल रुम हुँदैन। हामीले के गर्छौं चाहिँ त्यो एप्रोच गर्ने ठाउँ भनेको जेनरली भर्याङमा। अर्को भर्याङमा राख्नुको अर्को एउटा मेन रिजन पनि के हुन्छ त भन्दाखेरि हामीले डिस्ट्रिब्युसन बोर्ड टु डिस्ट्रिब्युसन बोर्ड चाहिँ के गर्छौं त चाहिँ डिस्टेन्स चाहिँ सर्टेस्ट होस् भन्ने हाम्रो चाहिँ के हुन्छ त एजुम्सन हुन्छ। त्यो भनेको कस्तो भन्दा जस्तै यो ठुलो ड्रइङमा हेरौँ, यो ड्रइङमा मैले यदि के गरे त यो जस्तै यही इलेक्ट्रिकल रुम चाहिँ के हुन्छ त यो हाम्रो ग्राउन्ड फ्लोरमा पनि छ, फर्स्ट फ्लोरमा पनि छ, थर्ड फ्लोरमा सेकेन्डमा पनि छ, थर्डमा पनि छ र सिधा छ। यसको मिनिङ के हो, मैले यहाँ मेन डिस्ट्रिब्युसन बोर्ड राखेँ, मेन डिस्ट्रिब्युसन बोर्डबाट मैले एउटा वायरको थ्रु चाहिँ प्रत्येक फ्लोरमा चाहिँ के गर्नु, मेरो प्रत्येक फ्लोरले चाहिँ लेट्स से 30 एम्पियर करेन्ट ड्र गरिरहेछ, प्रत्येक फ्लोरले म्याक्सिमम पिक करेन्ट भनेको 30 एम्पियर ड्र गर्छ भने मैले 30 एम्पियरको वायरलाई के गर्नुपर्छ मेन डिस्ट्रिब्युसन बोर्डबाट इच फ्लोरको डिस्ट्रिब्युसन बोर्डमा दिनुपर्छ भनेपछि 30 एम्पियर बग्ने चाहिँ लिएर ड्र गर्ने चाहिँ हाम्रो वायर के हुन्छ त त्यो चाहिँ कस्टली हुन आउँछ। एउटा कस्टली पनि हुन्छ। दोस्रो यदि त्यो लेन्थ बढी भइदियो भने त्यसमा चाहिँ 30 एम्पियरले गर्ने भोल्टेज ड्रप पनि के हुन्छ बढी हुन्छ भनेपछि सकेसम्म यो डिस्ट्रिब्युसन बोर्ड जुन छ यो चाहिँ एउटाबाट सोझो माथि भयो भने र अर्को रिजन के पनि हो त भन्दाखेरि यिनीहरुमा चाहिँ डिस्ट्रिब्युसन बोर्डको लागि चाहिँ हामीले के गर्नुपर्छ त भन्दा यो चाहिँ तिम्रो घरको ढलान गर्ने बेलामा नै हामीले पाइपहरु घुसाउनु पर्ने हुन्छ के त्यहाँ तिम्रो ढलान गर्ने बेलामा नै जानु पर्ने हुन्छ। ढलान गरिसकेपछि किन एउटा फ्लोरबाट अर्को फ्लोरमा पञ्चिङ गरेर लानु छ त तिमीलाई त मेन डिस्ट्रिब्युसन बोर्डबाट माथिको फ्लोरमा हामीलाई लानु पर्यो भने कसरी लाने त हैन। ढलान गरिदिसक्यो भने ढलानलाई पछि हामीले ड्रिल गर्ने कुरो भएन भनेपछि ढलान गर्ने बेलामै हामीले पाइपहरु त्यहाँ बिछाइसक्नु पर्ने हुन्छ। ढलान गर्ने दिन भन्दा एक दुई दिन अगाडि बिछाउने पछि आउनेले ढलानको पाइपलाई त्यही छोड्दिन्छ, ढलानले पुर्दिन्छ भनेपछि यो मिलाउनु पर्ने भएको हुनाले यो टेढो भयो भने वायरिङ गर्ने बेलामा गाह्रो हुन सक्छ। एउटा मेन डिस्ट्रिब्युसन बोर्ड चाहिँ यहाँ छ, अर्को फ्लोरमा चाहिँ गएर तिमीले फ्लोर डिस्ट्रिब्युसन यहाँनेरि राख्दियौ भने मेन डिस्ट्रिब्युसनबाट फ्लोरको डिस्ट्रिब्युसनमा जाने चाहिँ पाइप के हुन्छ त पाइपै लामो, वायर लेन्दी हैन, अनि गर्नलाई गाह्रो हुन्छ। सबै चीज मिलाउनको लागि के गरिन्छ त हामीले यो फ्लोरको डिस्ट्रिब्युसन बोर्ड चाहिँ जेनेरली के हुन्छ एउटाको भर्टिकल्ली सिधा भयो भने यो यहाँ छ, अर्को फ्लोरमा यसैको माथिपट्टि हामीले जस्ट त्यो ढलानलाई पाल गरेर चाहिँ ढलान गर्ने बेलामा चाहिँ एउटा पाइप घुसाएर छोड्दियौँ भने पछि त्यो के भइदिन्छ त त्यसैमा लुकेर जान्छ। सो यसरी ध्यान पुर्याउनु पर्ने हुन्छ र त्यो गर्नको लागि जेनेरली चाहिँ हाम्रो नर्मल हाउसिङहरुमा चाहिँ के गरिन्छ त भन्दाखेरि ठ्याक्क पोजिसन चाहिँ मिलोस् भन्ने कहाँ त भन्दा भर्याङमा। भर्याङ के हुन्छ त तलदेखि माथिसम्म एउटा सिंगो भर्याङ हुन्छ भनेपछि भर्याङमा राखिदियौ भने चाहिँ हामीले सेलेक्सन गर्न पनि के हुन्छ त सजिलो हुन्छ। तिम्रो चाहिँ एउटा उबाट एउटा डिबीबाट अर्को डिबीमा जाने डिस्टेन्सलाई हामीले सर्टेस्ट बनाउनको लागि र पोजिसनिङ मिलाउनको लागि चाहिँ के हुन्छ जेनेरली भर्याङमा राख्ने गरिन्छ। यदि हामीसँग उ छैन भने चाहिँ इलेक्ट्रिकल रुम छुट्याइएको छैन भने भर्याङमा राखिदिने सबैभन्दा कमन पोजिसन राख्न त हाम्रो इच्छा हो, जहाँ राख्न पनि पाइन्छ। सो भर्याङ इज द बेटर अप्सन कम्पेयर टु अदर। सो अब त्यहाँ गर्ने भइसकेपछि अब 2 GDP। अब यसलाई यो 2 GDP लेखेको चाहिँ मैले एरो हेडले देखाइदिएको छु। देखाउनेले कसरी पनि गर्छन् त भन्दा जस्तै मेरो हेर यहाँनेरि छ डिस्ट्रिब्युसन बोर्ड, यहाँबाट चाहिँ स्ट्रेट लाइन चाहिँ यसरी गरिदिराख्ने, त्यो लाइनसँग यसलाई कनेक्सन गरेर यहीँदेखि यहीँसम्मकै कनेक्सन देखाइदिने के त्यो गर्न पनि मिल्छ। त्यो गर्दाखेरि चाहिँ के हुन्छ त भन्दा तिम्रो एकदमै ड्रइङ भद्दा ठुलो देखिन्छ अनि त्यो लाइनै लाइन भएको हुने भएको हुनाले मैले चाहिँ सजिलोको लागि 2 GDP भनिदिन्छु। यो ग्राउन्डको डिस्ट्रिब्युसन बोर्डमा लिएर जा भन्दै गयो यसो गर्न सकिन्छ।
सो यति गरिसके पछाडि सेम प्रोसेस हामी यसलाई पनि रिपिट गर्छौं, यसलाई पनि रिपिट गर्छौं, सबैलाई रिपिट गर्छौं र रिपिट गरिसके पछाडि अब हामीले के गर्ने त यिनीहरूलाई लाइटिङ सर्किटमा राख्ने, यिनीहरूलाई चाहिँ एमसीबी को थ्रु दिने। कुन एमसीबी मा राख्ने त भन्नेमा जाउँ, त्यो एमसीबी डिजाइन पनि हो त्यो। जस्तै अब हामीले एउटा एमसीबी अब लाइटिङ सर्किटको लागि हामीले के गर्छौं त भन्दाखेरि 6 एम्पियर को एमसीबी युज गर्छौं हामीले। 6 एम्पियर को एमसीबी ले चाहिँ के गर्ने त हामीले यो लाइटहरूलाई सप्लाई दिनु पर्यो। 6 एम्पियर को एमसीबी थ्रु भएर यो चाहिँ लाइटिङ सर्किटमा चाहिँ त्यो हुन्छ। लाइटिङ सर्किटमा के पर्छ, हाम्रो बल्ब पर्छ। सो हाम्रो इलेक्ट्रिक बेल राखेछौँ भने त्यो पनि पर्छ। हाम्रो चाहिँ पंखा राखेछौँ भने पंखा पर्छ। त्यो बाहेक अरू के हुन सक्छ घरमा भन्दा सो वाल फ्यान पर्न सक्छ, वाल लाइट, डेकोरेटिभ लाइट्सहरू, कोब लाइट्सहरू, त्यो सबै के हुन्छ त लाइटिङ सर्किटमा जान्छ हैन। अनि पावर सर्किटको लागि चाहिँ हामीले 16 एम्पियर को एमसीबी ले दिनुपर्छ। अब मसँग 6 एम्पियर को एउटा एमसीबी छ भने त्यो एउटा एमसीबी ले मैले कतिवटा लाइटलाई दिने त भन्ने अब डिसिजन गर्ने हो। अब त्यो डिसिजन गर्नको लागि यो कोठाभित्र कतिवटा छ, एउटा लाइट बल्ब, दुईटा लाइट बल्ब, यो पंखा तीनटा भनेपछि यो कति भयो, यो लाइट लेड लाइट सबै युज गरेको। तिमीहरूले चाहिँ मेन रुमहरुमा लेड लाइट युज गर्ने, टोयलेटहरुमा सीएफएल युज गर्ने, किनकि त्यो सस्तो पर्छ सीएफएल। त्यसरी गर्दा पनि हुन्छ। होइन म सबै सीएफएल युज गर्छु भने पनि पाउँछौ तिमीहरुको ड्रइङमा, तिमीहरु आफ्नो इच्छा हो। इन्क्यान्डेसन चाहिँ युज नगर्ने, सीएफएल र लेड चाहिँ तिमीहरु आफ्नो इच्छा अनुसार चुज गर्न पाइन्छ। तिम्रो लेडको पनि ट्युबलाइट हुन्छ, फ्लोरोसेन्ट पनि ट्युबलाइट हुन्छ, आफ्नो इच्छा अनुसार पहिले डिसिजन गर्ने हो त्यो। त्यो गरिसके पछाडी अनि अब हिसाब गर्ने। जस्तै मैले अब एउटा यो दुईटा मेरो दुईटै लेड लाइट हो भने यो 20 वाट, यो 20 वाट, 40 वाट र पंखा मेरो 75 वाट एभरेज, लेट्स से 100 नै वाट भयो भने पनि के छ 140 वाट चाहिँ मेरो के भयो, यो कोठा भित्र चाहिँ के छ चाहिँ वाटेज चाहिँ टोटल वाटेज लोडको त्यति छ 140। भनेपछि मैले 6 एम्पियर मा जोड्न सक्ने भनेको तर कति हो त फेरि भन्दा 6 एम्पियर मा जोड्न सक्ने 6 into 6 एम्पियर करेन्ट थियो। हाम्रो भोल्टेज कति 220 भनेपछि मैले के गर्न सक्छु 1320 भने पछाडी यो चाहिँ हाम्रो VA भयो। यसलाई चाहिँ हाम्रो 1320 भोल्ट एम्पियर भने वाटमा चाहिँ लेट्स चाहिँ हामीले 1000 वाट चाहिँ के गर्न सक्छौं, एप्रोक्सिमेटली हामीले 1000 वाटको चाहिँ लोड हामीले लाइटिङ एउटा लाइटिङ सर्किटमा जोड्न सक्छौं। अब त्यसरी 1000 वाटको जोड्ने हो भने मैले कति जोड्न मिल्यो त, एउटा यो जोड्न मिल्यो, यो जोड्न मिल्यो, यो जोड्न मिल्यो, यो पनि मिल्यो, यो पनि मिल्यो हैन। चाहिँ एउटा दुईटा तीनटा चारवटा 1000 वाट भनेको बत्तीमा चाहिँ मैले यो 20 वाटको बत्ती हो भने 1000 डिवाइडेड बाइ 20 50 वटा बत्ती चाहिँ मैले के गर्न सक्छु एउटा लाइटमा चाहिँ राख्न सक्छु। तर मैले राख्दिन, त्यसरी राख्न मिल्दैन। त्यो किन राख्न मिल्दैन भन्दाखेरि जेनेरली ट्रेन्ड के हुन्छ, यो कोठामा चाहिँ मलाई मानव बत्ती बिग्रियो भने अब मैले अफ गर्ने कहाँ हो, एमसीबी झार्ने हो। मैले एमसीबी झार्दिए भने र मैले 50 वटा बत्ती चाहिँ मैले के गरेको छु त्यो एमसीबी मा जोडिराखेको छु भने यो कोठाको बत्ती बिग्रेको बेला मैले एमसीबी बनाउनको लागि बत्ती एमसीबी झार्दिए भने के भयो 50 वटा बत्ती भने त्यो यो आधा हस्पिटल भरिकै मेरो चाहिँ के भयो बत्ती निभ्ने भयो। भनेपछि अब के हुन्छ त अप्टिमाइजेसन चाहिँ अब आफूले गर्ने। मैले 50 मैले यो दुईटा कोठालाई मात्रै कन्ट्रोल गर्न पनि सक्छु मेरो लाइटिङ सर्किटले, अथवा म तीनटा गर्छु भन्न पनि पाइयो। होइन म चाहिँ यो दुईटालाई एउटाले गर्छु अनि फार्मेसी र मेरो चाहिँ हेरि यो एडमिनिस्ट्रेसनलाई एउटाले गर्छु अनि यति हेरि हाम्रो यो के रे भन्छ रे यो अगाडिपट्टिको स्पेस कोरिडोर स्पेसलाई चाहिँ मैले एउटा उल्ले गर्छु भन्न पनि पाइयो। त्यो आफूमा भर पर्ने भयो अब एमसीबी कति युज गर्ने भन्नाले। ठीक छ, यदि मैले थोरै बत्तीलाई एउटा एमसीबी ले कन्ट्रोल गरे भने हुन्छ के एमसीबी को नम्बर बढ्न जान्छ। एमसीबी को नम्बर बढ्ने भनेको एउटा एमसीबी लाई तिम्रो 300-400 रुपैयाँ पर्छ। सो 300-400 रुपैयाँ चाहिँ तिम्रो के हुने हो बढ्ने भयो। तर त्यो थोरै एमसीबी थोरै लाइट युज बल्ब चाहिँ एउटा एमसीबी लाई दिनेको त्यसको एडभान्टेज के छ त भन्दा केही गरी बिग्रिएको खण्डमा हाम्रो के छ त हामीले एमसीबी लाई अफ गर्दियौ भने त्यो बेलामा चाहिँ हाम्रो के हुन्छ थोरै मात्रै चाहिँ के हुन्छ रुममा चाहिँ विदाउट सप्लाई गर्न हुने रुम भनेको चाहिँ थोरै मात्रै हुन्छ। हाम्रो सिस्टमको के भयो त होल उसको डिजाइनको रिलायबिलिटी चाहिँ के भयो अलिकति इम्प्रुभमेन्ट भयो। सो त्यस्तो हुन्छ, त्यो आफूमा डिपेन्ड गर्ने भयो कतिवटामा राख्ने भनेर। सो हामी चाहिँ अब के गर्दैनौँ त 100 वाट पनि राख्दैनौँ, सो 1000 वाटको नजिक पनि पुर्याउँदैनौँ, 20 तिरको 500 देखि 600 वाटको रेन्जमा चाहिँ 400-500 वाटको रेन्जमा चाहिँ हामीले के गर्दिन्छौँ त एउटा लाइटिङ सर्किट बनाउँछौँ। अब त्यसको लागि मैले के गर्नु पर्यो, यहाँ पनि यसरी आर्कले जोड्दिउँ।
यसरी। अब यसरी आर्कले जोडिसकेपछि यहाँ नम्बरिङ पनि गर्नु ठिकै छ। यसमा पनि के गर्नु पर्यो 2 GDB भनेर लेख्नु पर्यो यसरी। यसमा पनि 2 GDB भनेर लेखेँ मैले। अब यताको लागि पनि मैले गरेर यहाँ पनि मैले के गरेँ यति बत्तीलाई मैले के गरेँ त यसो करेक्सन गरेर देखाएँ र यतिलाई चाहिँ मैले एउटा लाइटिङ सर्किटमा चाहिँ यो एकाउन्ट यो हाम्रो रिसेप्सन र अगाडिको यो दुईटा भन्दा अगाडिको कोरिडोरको बत्तीहरूलाई मैले एउटा एमसिबीले गर्ने भने अब मैले के गर्नुपर्छ त यहाँ चाहिँ सो कन्ट्रोल सी यहाँ के लेख्नु पर्यो मैले यो मेरो फर्स्ट लाइटिङ सर्किटमा हुने हो भने 1L1 एउटा बत्ती एउटा स्विचबाट गएको एउटा बत्ती कन्ट्रोल सी कन्ट्रोल भी यो के भयो मेरो सेकेन्ड बत्ती 1L2 हैन यो मेरो के भयो त कन्ट्रोल भी 1L3 यहाँ मेरो के भयो 1L4 भी यसलाई के भनौं 1L5 भनौं। अब यो मैले लेखेकोले के इन्डिकेट गरिरहेको छ त यो बत्ती के हो त हाम्रो मेरो फर्स्ट लाइटिङ सर्किटको तेस्रो मेरो चाहिँ के हो बल्ब हो अथवा तेस्रो चाहिँ के हो लोड हो। मेरो फर्स्ट लाइटिङ सर्किटको चौथो चाहिँ के हो लोड हो। मेरो फर्स्ट लाइटिङ सर्किटको पाँचौं लोड हो भनेको यो नम्बरिङले त्यो इन्डिकेट गरिरहेको छ। सो यो नम्बरिङ चाहिँ मैले चाहिँ यसरी सुरुमा गर्ने। अब यसलाई चाहिँ मैले यहाँ पनि गर्दिन सक्छु स्विचमै मैले के लेख्दिने यो बल्ब चाहिँ हामीले चाहिँ सबै बल्बलाई चाहिँ नम्बरिङ नगरिकन बल्ब त हामीले यसरी देखाइराख्नु पर्दैन यो काउन्ट मैले यही स्विचमा चाहिँ यो मेरो स्विच कतिको हो त 1L फर्स्ट लाइटिङ सर्किट भनेको लाइटिङ सर्किट 1 एमसीबी 1 चाहिँ यसमा आइराखेको छ 1L भनेर यसरी लेख्दिने। यसमा पनि के आइराको छ स्विचमा पनि 1L आइराको छ भनेर यसरी स्विचमै हामीले राख्दिन पनि सक्छौं। जसरी राख्यो भने स्विचमा पनि राख्ने बल्बमै पनि राख्ने गर्न पनि पाइयो दुईटै राख्छु भने पनि पाइयो। डिटेलिङ आफूमा भर पर्छ कसरी गर्ने भन्नेमा ठीक छ। लाइटिङको फर्स्ट लाइट यसरी आउने भयो यहाँ पनि मैले के गर्ने यो पनि मेरो फर्स्ट लाइटिङ सर्किटमा दिन्छु भन्न पनि पाइयो। अब यो सेलेक्ट गर्दाखेरि मैले यहाँ राख्दिए तिमीहरुले होइन कोरिडोरलाई त के गरौँ सेपरेट गरौँ यसलाई चाहिँ यो 1L यो हो भने यसलाई पनि 1L मा नराखौँ यसलाई म 2L मा राख्छु भन्न पनि पाइन्छ। दैट डज नट म्याटर त्यही कस्ट चाहिँ थोरै तलमाथि हुने हो कुनै सस्तो पर्न आउँछ कुनै महँगो पर्न आउँछ तर के छ कोरिडोरमा चाहिँ केही गरी चाहिँ बत्ती बिग्रियो कोरिडोरमा बनाउनको लागि अफ गर्नु पर्यो भने यो दुईटा रिसेप्सन र एकाउन्ट पनि के हुने भयो त जाने भयो। त्यो चाहिँ अब हामीले पछि के हुन्छ भन्ने चीज त हामीलाई थाहा छैन। सो आफ्नो अनुसार गर्न पाइन्छ अथवा चाहिँ तिमीले क्लाइन्टलाई नै सोध्न सक्छौ यो बत्ती यसलाई छुट्टै एमसीबी दिउँ कि नदिउँ भनेर सोध्न सकिन्छ। र सबै अर्को एउटा फाइदाको कुरो के पनि छ त भन्दाखेरि यो चाहिँ यसमा त्यति धेरै किन पनि फरक पर्दैन भन्दाखेरि हाम्रो कमर्सियल डिजाइन गर्दा फेरि चाहिँ हाम्रो बिल्डिङहरु यति ठुलठुलो हुन्छ कि सानो एमसीबी को प्राइस चाहिँ हामीलाई त्यति धेरै ठुलो प्राइस हुन चाहिँ आउँदैन। तिम्रो एमसीबी को प्राइस चाहिँ तिम्रो 300-400 मा आउँछ त्यसलाई अलिअलि उ गर्दाखेरि जस 1000-1100 मा चाहिँ तिम्रो के भइदिन्छ त एउटा एमसीबी चाहिँ टोटल्ली त्यति 1000-1100 पनि नपर्न सक्छ तिमीलाई डिस्ट्रिब्युसन बोर्ड त हाल्न परिहाल्यो तिमीले ओके 3-4 देखि 500 को बीचमा चाहिँ तिमीले एउटा एमसीबी थप्यौ भने त्यति कस्ट तिम्रो बढ्न आउँछ त्यसले तिमीलाई त्यति धेरै तिम्रो टोटल कस्टमा त्यति धेरै असर पर्दैन। सो अहिले त हाम्रो इलेक्ट्रिकलको कस्ट चाहिँ कम्पेयर टु हाम्रो सिभिल कस्ट यति कम भइसक्यो कि त्यसको पर्सेन्टेज यति कम छ कि हामीले आँखा चिम्लेर चाहिँ एउटा रुमको चाहिँ हामी एउटा एमसीबी दिन्छु भनेर चाहिँ डिजाइन गर्यो भने पनि हाम्रो के छ त त्यति धेरै हाम्रो ठुलो हेभी कस्ट आउँदैन किनभने इलेक्ट्रिकल कस्ट के छ घट्दै छ सिभिल कस्ट के छ त बढ्दो क्रममा छ। हाम्रो पहिला चाहिँ इन्क्यान्डेसन लाइट आउने पैसामा अहिले चाहिँ उस्तै पर्यो भने लेड लाइटै आइरहेको हुन्छ भनेपछि के छ हाम्रो इलेक्ट्रिकलको कस्ट घट्दो सिभिलको कस्ट बढ्दो भएको हुनाले हामीलाई चाहिँ के छ डिजाइन गर्ने बेलामा हामीलाई चाहिँ हाम्रो डिजाइनले कस्ट बढी होला कि भन्ने एउटा जुन डर रहन्छ अथवा चाहिँ जुन हाम्रो त्यो छ त्यो चाहिँ हामीलाई अब छैन हामीलाई सजिलो भएको छ डिजाइन गर्नको लागि। सो यसरी मैले 1L राखे मैले त्यसै गरी मैले सबै फ्लोरमा के गर्नुपर्छ त सबै यो फ्लोर भरिको जम्मै बत्तीलाई चाहिँ मैले के गर्ने 2L 3L 4L गर्दै लिएर जाने। यसरी गर्दै लाँदा फेरि मैले हेरि यहाँनेरि 3L भएको छ मेरो यसरी चाहिँ मेरो 4L हुँदै गएर अब म एकचोटी यहाँ गएँ
मेरो ग्राउन्ड फ्लोरमा मैले के गरेको छु त 3टा मैले चाहिँ डिबी राखिदिएको छु। सो डिस्ट्रिब्युसन फ्लोरको डिस्ट्रिब्युसन बोर्ड मैले 3 ठाउँ गरेको छु किनकि यो हस्पिटल हो, यो एकदमै ठुलो छ, यो मिटरमा भएको हुनाले यहाँ धेरै नम्बर अफ चाहिँ कोठाहरू छ र एउटा डिस्ट्रिब्युसन बोर्डबाट चाहिँ के नगरौँ भनेर जस्तै मैले यहाँ डिस्ट्रिब्युसन बोर्ड राखिदिएँ एउटा मात्रै, जस्तै मैले भर्याङमा राख्ने भनेको थिएँ हामीले नर्मल्ली, यो भर्याङमा राखिदियो भने यो भर्याङबाट यहाँसम्म आउँदाखेरि चाहिँ के छ त यो चाहिँ 30-40 मिटर 30 मिटर जति भएको हुनाले यति 30 मिटर लामो चाहिँ हामीले वायर युज गर्यौँ भने जस्तै अब हामीले एमसिबीबाट हाम्रो लाइटिङ सर्किट र उसमा जाने वायर चाहिँ के हुन्छ त भन्दा यो चाहिँ 2.5 mm स्क्वायरको वायर हुन्छ। त्यो 2.5 mm को स्क्वायरको वायरलाई चाहिँ मैले त्यति धेरै लामो गरिदिएँ भने भोल्टेज ड्रप चाहिँ के हुन सक्छ, अलि बढी हुन सक्छ भनेर मैले के गरिदिएँ त एउटा यहाँ छ, यसले चाहिँ हेर यहाँसम्म मात्रै आउँछ, अर्को डिस्ट्रिब्युसन बोर्ड मेरो हेर यहाँनिर छ, यताकोलाई चाहिँ मेरो हेर यो डिस्ट्रिब्युसन बोर्डले के गर्छ त सप्लाई गर्छ भनिदिएको। मैले चाहिँ के गरिदिएको मेरो सानो साइजको चाहिँ मेरो 1.2.5 र चाहिँ मेरो अर्को हाम्रो 16 एम्पियरको लागि चाहिँ मैले 4 mm को स्क्वायरको वायर युज गर्नुपर्छ। यो 2टा mm स्क्वायरको वायरको चाहिँ मैले के गरिदिएको लेन्थ घटाइदिएको, यो हामीले डिस्ट्रिब्युसन बोर्ड बढाइदिएर र यसरी गर्दाखेरि डिस्ट्रिब्युसन बोर्डको चाहिँ कस्ट बढ्न आउँछ तर वायरको कस्ट घट्न आउँछ। अब टोटल्ली मैले चाहिँ उसको हिसाबमा मैले त्यसरी क्याल्कुलेसन गरेर मेरो चाहिँ यही कस्ट कम हुन्छ भनेर राखेको चाहिँ होइन, तर मैले यो अन्दाजको भरमा चाहिँ असर नपरोस् भनेर राखेको। हामीले त्यो डिजाइन गर्दाखेरि चाहिँ हामीसँग अप्सन त थियो नि त, मैले यहीँ राखेर एउटा कस्ट निकाल्न सक्छु, यहीँ मैले चाहिँ एमसिबी यो ठाउँमा मात्रै राखेर मैले सबै अनि त्यस पछाडि वायरिङ गरेर मैले इस्टिमेट निकालेर त्यो इस्टिमेटको चाहिँ मैले एउटा कस्ट निकाल्न सक्छु। अर्को भनेको मैले अहिले जस्तो बनाइराखेको छु त्यसको पनि मैले के छ त वायरको लेन्थ हरू चाहिँ क्याल्कुलेट गरेर त्यसको इस्टिमेट बनाएर त्यसको पनि कस्ट निकाल्न सक्छु। भने त्यो दुईटा कस्ट कम्पेयर गरेर यो चाहिँ सस्तो हुने रहेछ है भनेर मैले यहाँ गर्न सक्छु, तर त्यति धेरै चाहिँ के हुन्छ त प्र्याक्टिकल्ली चाहिँ गरिँदैन, किन भन्दाखेरि यो डिजाइनहरूको लागि पैसा कम हुन्छ र हामीले 2-3टा अप्सन चाहिँ के गरि राख्दैनौँ त सेलेक्ट गरि राख्दैनौँ। अब बेस्ड अन एक्सपिरियन्स हामीले चाहिँ गर्दै जाँदाखेरि आउँदै जाने चिज हो यो, बेस्ड अन एक्सपिरियन्स चाहिँ यति ठुलोलाई यसमा 3टा डिबी चाहिँ यहाँ र यहाँ 3 ठाउँमा राखिदिउँ भनेर राखिदिने हो। र हस्पिटलमा यो 3 ठाउँमा राख्नुको एउटा अर्को पनि के हुन्छ त भन्दाखेरि केही एक्सिडेन्ट भइहाल्यो भने यो इन्डको मान्छे चाहिँ अब यो एमसिबी झार्न पर्ने भयो, केही सक लाग्यो मान्छेलाई भने त दौडेर यहाँ पुग्नु पर्यो भनेपछि नजिक पनि होस् न त भनेर यो यहाँ राखिदिने। फेरि यहाँ पुग्नको लागि तिम्रो फेरि यहाँबाट निस्केर यो ढोकाबाट बाहिर निस्केर यहाँ पुग्नुपर्छ, सो पुग्नको लागि पनि गाह्रो छ। तर यही राख्यौँ र यो एरियाको लागि चाहिँ दिएको छ भने हामी सट्ट बाहिर निस्क्यौँ, यहाँ हामीले एमसिबी झार्न सकिन्छ। सो एक्सेसिबल फिजिबल बनाएको थियो। मैले यसरी 3टा राखिसके पछाडि अब तिमीहरूले चाहिँ यति धेरै सोचिराख्नु पर्दैन, तिमीहरूले एउटा बिल्डिङमा तिमीहरूको इलेक्ट्रिकल रुम भएको बिल्डिङ छ भने जतिवटा इलेक्ट्रिकल रुम छ त्यतिवटा तिमीले राख्देऊ, डिबी राख्देऊ, होइन भने तिमीहरूले एउटा राख्देऊ। एउटा बिल्डिङको सेन्टर पोइन्ट चुज गरेर त्यो पोइन्टबाट चाहिँ यता पनि खासै धेरै डिस्टेन्स पर्दैन यता पनि खासै धेरै डिस्टेन्स पर्दैन भनेर सेन्टर पोइन्ट चुज गर। यो बिल्डिङलाई चाहिँ तिमीले भर्याङ चुज गर्न मिल्दैन। सो भर्याङ चुज गर्दाखेरि के हुन्छ त यो भर्याङबाट हेर यो इन्डमा चाहिँ र यो इन्डमा के आउँछ त डिस्टेन्स लामो आउँछ। यो बिल्डिङको लागि चाहिँ हेर यो पोजिसन चाहिँ अलिकति सुटेबल होला, यो पोजिसन होइन यतातिरको पोजिसन अलिक सुटेबल होला एउटै राख्यौ भने होइन। अब तिमीहरूको चाहिँ के हुन्छ यति ठुलो एरियाको बिल्डिङ 3-4 तले भए पनि यति लामो ठुलो नहोला, एल सेपको यति ठुलो नहोला। सो तिमीहरूले चाहिँ कुनै रुमको मिड पोइन्ट जस्तो सेलेक्ट गरेर डिस्ट्रिब्युसन चाहिँ तिम्रो डिस्ट्रिब्युसन बोर्डहरू चाहिँ सेन्टरमा पर्ने हिसाबले चुज गर्ने लोकेसन अनि एउटै राखेर गर्ने। अब राखेर गरिसके पछाडि तिमीहरूले अनि 1L 2L सक्छौ अब छुट्याउनलाई कसरी गर्ने भन्ने र त्यसै गरी पीको पनि गर्ने। पावर सकेटलाई के गर्ने जस्तै मैले के गरेँ अब हेरी लाइटिङको गरेँ, पावर सकेट पनि मेरो यो पावर सकेट ल पावर सकेटलाई मैले एउटा पावर सकेट मेरो रेजिस्ट्रेसनमा एउटा मात्र पावर सकेट छ ठीक छ। एकाउन्टमा मेरो के छ 2टा पावर सकेट छ। मैले किन 2टा राखेँ एकाउन्टमा एउटा मेन एकाउन्टेन्ट एउटालाई एउटा र अर्को मेरो सब एकाउन्टेन्टलाई अर्को। रेजिस्ट्रेसनमा त मेरो एउटा पावर सकेटबाट मैले मल्टिप्लग राखेर 2टा कम्प्युटर भएछ भने पनि गर्न सक्छु, अथवा एउटा मात्रै रेजिस्ट्रेसन गर्नलाई डेस्कमा एकजना मात्रै मान्छे बसेछ भने एउटा मात्रै कम्प्युटर हुन पनि सक्छ भनेपछि एउटा मात्रै दिन सक्छु। अब मसँग यो चुज गर्ने बेलामा अप्सन के पनि छ भन्दा मैले एउटा डेस्कटप एकजना मान्छेलाई एउटा पावर सकेट दिन पनि सक्छु, होइन
एउटा मात्रै पावर सर्किट राख्ने र मल्टिप्लग चाहिँ के गर्ने त नुमेर उ दिने हस्पिटलले पछि मल्टिप्लग किनिहाल्छ भनेर मैले एकाउन्टमा पनि जम्मा एउटा मात्रै के गर्न सक्छु पावर सर्किट राख्न पनि सक्छु। तर इलेक्ट्रिकल डिजाइन गरिसकेपछि यो सरकारी कामहरुमा चाहिँ कस्तो पनि हुन्छ भन्दाखेरि तिम्रो चाहिँ इलेक्ट्रिकलले हामीले दिइसके पछाडी त्यो मल्टिप्लग किनिराख्ने फेरि सरकारमा त मल्टिप्लग चाहिँ सिधै गएर किन्नु भन्ने हुँदैन नि त, पैसाले त म किनेर आउँछु भन्ने कुरो भएन। भनेपछि त्यहाँ चाहिँ के हुन्छ प्रोसेसमा जानुपर्छ, स्टोरसँग माग्नुपर्छ, फर्म भर्नुपर्छ। त्यस्तो झन्झट नगर्नुको साटो हामीले के गर्न सक्छौँ, हरेक डेस्कलाई हरेक कर्मचारीलाई एउटा पावर सर्किट चाहिँ के गर्ने त प्रोभाइड गर्ने भन्ने गर्न सकिन्छ। जस्तै हामीले हाम्रो कलेजमा हाम्रो डिपार्टमेन्ट भित्र तिमीले देख्यौ भने मेरो टेबलमा एउटा चाहिँ पावर सर्किट छ, रबिनको टेबलमा एउटा छ, रबिन सरको हैन, बबिता म्यामकोमा एउटा छ, अनिल सरकोमा एउटा छ, एजोडी सरकोमा एउटा छ, अनि चाहिँ हाम्रो अमर दाइको टेबलमा एउटा छ भनेपछि हरेक मान्छेलाई एउटा एउटा पावर सर्किट दिन सकिन्छ। र त्यो एउटा एउटा पावर सर्किट दिएको खण्डमा चाहिँ त्यो खण्डमा अब पावर सर्किट हामीले दियौं, अब हाम्रो के छ पावर सर्किट चाहिँ के गर्ने डिजाइन गर्ने अथवा पावर सर्किटको लागि एमसीबी प्रोभाइड गर्ने, त्यो हाम्रो काम रह्यो। भनेपछि यहाँ चाहिँ मैले के गरिदिएँ, जेनेरली के गरिन्छ हाम्रो नर्मल थम्ब रुलबाट यो तीनटा पावर सर्किट मध्ये तीनटा पावर सर्किटलाई चाहिँ एउटा एमसीबी 16 एम्पियरको एमसीबी ले के गर्ने सप्लाई गर्ने, त्यही गरेको छ नि त हैन। भनेपछि यो तीनटालाई के गर्ने हिडन लाइन हो, हिडन लाइन हुनुपर्छ यहाँ हाम्रो नर्मल स्ट्यान्डर्ड नोमेनक्लेचरमा। तर अब डिजाइन गर्ने बेलामा चाहिँ के छ हामीले चाहिँ त्यो ध्यान दिँदैनौँ, किन भन्दाखेरि क्लाइन्टलाई थोरै न मतलब छ यसलाई त यो त हिडन लाइन हुनुपर्ने भन्ने त उसलाई त मतलब छैन। भनेपछि मैले चाहिँ के गरेको छु छिटो गर्नको लागि त्यही लाइन युज गरेको हुनुपर्छ, अरू यो हिडन लाइनै युज गरेको भए पनि यो अटोक्याडमा नदेखेको हुन सक्छ यसको बीचको। सो नर्मल्ली स्ट्यान्डर्डमा चाहिँ हिडन लाइन युज गर्ने, सेम लाइन युज नगर्ने पावर सर्किटको लागि। अनि तिमीहरूले यो पोइन्ट यो र यो तीनटालाई के गर्ने कम्बिनेसन गर्ने अनि कुनै एउटाबाट चाहिँ एरो हेड दिएर 2GDB3 लेख्ने, अनि यो तीनटा भएको लागि एउटा सर्किट भयो। अब यो 1P यो नोमेनक्लेचरमा आउँदै गर्दाखेरि यो 6P हुन आएछ भनेको हाम्रो पावर सर्किटको यो 6th के हो त सर्किट हो। अब यो 6P जो हुन्छ मैले यसरी लेख्न पनि सक्छु, अब यसलाई यसरी कन्ट्रोल सी 6P कन्ट्रोल बी, यो 6P को के हो त यो फर्स्ट पावर सर्किट हो 1 6P1 ठीक छ, कन्ट्रोल भी 6P2 यसरी लेख्दा राम्रो डिटेलिङ गर्न मन छ भने आफूलाई, होइन मन छैन भने नगर्दा पनि हुन्छ, यसले खासै फरक पार्दैन। यसले दिएको के हो मेरो 6th सर्किटको तीनटा के छ त पावर सर्किट छ। अब मैले के भन्दै थिएँ भन्दा यो तीनटालाई हामीले एउटाले गर्ने भन्ने चाहिँ यो चाहिँ के हो जेनरल थम्ब रुल हो। जस्तै हाम्रो डिपार्टमेन्टमा चाहिँ तर के छ त भन्दाखेरि जस्तै अब हामी 4 जना त एकै ठाउँमा बसेको छौँ, अनिल सर, बबिता म्याम, रबिन सर र म। भनेपछि हाम्रो चाहिँ 4वटै पावर सर्किटलाई एउटै एमसीबी छ फेरि, त्यो तीनटालाई गर्नुपर्छ भन्ने छैन, हामीले 4वटालाई पनि गर्न सक्छौँ। अमर सरको लागि पनि हामीले जोड्न सक्छौँ, 5वटै गर्न सक्छौँ। त्यो केमा डिपेन्ड गर्छ त्यो 3टा गर्ने 4वटा गर्ने 5वटा गर्ने भन्दा हामीले 3टा गर्दै गयौँ भने त्यसमा चाहिँ के हुन्छ एकदमै धेरै नम्बर अफ पावर सर्किट आउँछ। त्यस्तो कन्डिसनमा चाहिँ हामीले 4वटालाई गर्दियौँ भने के हुन्छ त हाम्रो पावर सर्किट एमसीबी को नम्बर घट्छ अनि त्यस्तो गर्न सकिन्छ। जस्तै अब यही बिल्डिङमा यो बिल्डिङमा तिम्रो यहाँ कहाँ छ पावर सर्किट यो भयो, यो सेकेन्ड बिल्डिङमा ल यहाँनेरि चाहिँ तिमीले अब 3टालाई एउटा दियो भने यो हेर त यो रुममा कतिवटा छ। जस्तै हेर यो रुममा, यो रुम भनेको हाम्रो यसको साइडमा के रुम हो त भन्दा यो हाम्रो बुटोल नगरपालिकाको भू उपयोग तथा भूमि व्यवस्थापन शाखा। सो यो एउटा शाखामा
तिम्रो चाहिँ एउटा मेन टेबल यो हाम्रो चाहिँ ढोकाबाट सिर्सिन यो हाम्रो रेजिस्ट्रेसन टेबल छ, यो सायद यो त्यसको अधिकृतको लेभलको चाहिँ टेबल होला। दुईटा टेबल, मान्छे कर्मचारी छन् 3 जना, तर पावर सकेट राखिएको छ कति त भन्दा तिम्रो पावर सकेट राखेको छ एउटा, दुईटा, तीनटा, चारवटा, पाँचवटा, छवटा। यो रुममा तिमीले चाहिँ के गर्दियौ, अब 3टालाई एउटा राख्ने भनेर चाहिँ 3टा पावर सकेटलाई एउटा एमसिबी राख्दियौ भने त कतिवटा आउँछ? यही रुममा मात्रै 2टा पावर सकेट आउँछ, 2टा पावर सर्किट आउँछ। 2टा पावर सर्किट आउनु भनेको मिनिङ 2टा 16 एम्पियरको के छ एमसिबी, यही 2टा रुमलाई चाहियो, यही एउटा रुमलाई चाहियो। यसै गरी मैले यसरी 3टालाई गरिदिएँ भने त के आउँछ? यहाँ त यति धेरै आउँछ, यो त 4वटा फ्लोर छ, हरेक फ्लोरमा यति धेरै राखेको छ पावर सकेट हैन। त्यसरी राखिदियौ भने के हुन्छ त तिम्रो चाहिँ यो चाहिँ के हुन आउँछ, एमसिबी को नम्बर 16 एम्पियर को एमसिबी को नम्बर एकदमै धेरै हुन आउँछ। र यस्तो कन्डिसनमा चाहिँ तिमीले के गर्न सक्छौ त, अब 4वटा देखि 5वटा, जस्तै यहाँ त 6वटालाई एउटा गरेको जस्तो छ, यो रुम भरिको पावर सकेटलाई मैले एउटैले कन्ट्रोल गर्न सक्छु। अब एउटैले कन्ट्रोल गर्दाखेरि यसले फरक असर गर्छ कि गर्दैन? लेट्स से यो रुममा हामीले के गरौँला, एउटा प्रिन्टर राखौँला, 2टादेखि 3टा कम्प्युटर राखौँला। प्रिन्टर त एउटा मात्रै राखिन्छ भने प्रिन्टरको 500 वाट, पुरानो खाले प्रिन्टरको, नयाँको त अझ कम हुन्छ हैन, 500 वाट। अनि 3टा डेस्कटपहरुको, लेट्स से डेस्कटपै छ पुरानो डेस्कटप, 3टा डेस्कटपको 300 वाट। सो त्यो बाहेक अरु एक्स्ट्रा चाहिँ हाम्रो त्यही डेस्कटपसँग अरु चीजहरुको, जस्तै स्पिकर भयो भने अथवा चाहिँ हाम्रो चाहिँ सीपीयूहरु भयो भने तिनीहरुलाई गरेर लेट्स से तिनीहरुको पनि 300 वाट भयो भने टोटल त 1100 वाट हो नि त। लेट्स से 1500 वाट भए पनि हाम्रो एउटै एमसिबी त धान्छ 16 * 220 भनेको हाम्रो करेन्ट इन्टु भोल्टेज। यो कति आइरहेछ त तिम्रो एउटा फेजमा? 3520 वाट चाहिँ के गर्नु, 3520 VA भोल्ट एम्पियर हामीले जोड्न सक्छौं। अब इमेजिन गरौँ कि यो हाम्रो चाहिँ 0.8 पावर फ्याक्टर हो भने, तर पावर फ्याक्टर बढी नै हुन्छ, 0.8 हो भने पनि हामीले के गर्न सक्छौं, 2800 वाट सम्म चाहिँ एउटा 16 एम्पियर को एमसिबी मा प्रयोग गर्न सक्छौं। भनेपछि मैले यो 6वटैलाई मैले के गर्दै एउटै एमसिबी दिए पनि टेक्निकली दैट इज नट रङ है। र तर यो 6वटैलाई दिँदा फेरि फरक के पर्छ, मैले यो 6वटासँग यताको पनि जोड्न मिल्छ, यताको रुमको पनि मैले जोड दिन्छु भने पाइयो, 7वटा 8वटा बनाउँछु भने पनि पाइयो। किन भन्दा फेरि हाम्रो यहाँ लोड भनेको त के मात्रै हो, कम्प्युटर र प्रिन्टर। बडी लोड भनेको प्रिन्टर हो हैन, अथवा फोटोकपी मेसिनहरु हुन सक्छ। सो तिनीहरु भनेको अहिले हाम्रो 500-600 वाटहरु भन्दा बढी आउँदैन, तर तिनीहरुलाई दिनुपर्छ हाम्रो पावर सकेट नै। हामीले 6 एम्पियरको सकेट हो सर, यसलाई त 6 एम्पियरको पावर सकेट दिँदा पनि हुन्न र भन्ने हुन्छ, हुँदैन है, दिनुपर्छ चाहिँ पावर सकेटै। तिम्रो चाहिँ चल्न त प्रिन्टरलाई तिमीले त्यो हाम्रो बत्ती भएको ठाउँको स्विचमा लगायो भने पनि चल्छ, तर के हुन्छ त भन्दाखेरि यिनीहरु त मोटर डिभाइस हुन्छ, अनि तिम्रो चाहिँ स्पार्किङहरु हुन सक्छ र त्यो स्विचले नधान दिन सक्छ कुनै बेला, अथवा भित्रपट्टि चाहिँ तिम्रो जल्न सक्छ, अथवा चाहिँ धेरै बेर चलायो भने त्यहाँ भित्र चाहिँ के हुन सक्छ, पग्लिन सक्छ। सो तिमीहरुले पावर सकेटमै पनि, जस्तै तिमीले घरमा कहिलेकाहीँ चाहिँ तिमीले बत्ती त्यो पानी तताउने रडलाई चाहिँ तिमीले पावर सकेटमै जोड्दियौ भने त्यहाँ के हुन सक्छ त, धेरै बेर चलाउँदा फेरि त्यो चाहिँ भित्रपट्टि तातेर चाहिँ पग्लिन पनि सक्छ। सो विचार पुर्याउनु पर्छ हामीले यो सेलेक्ट गर्ने बेलामा। अब यो पावर सकेट चाहिँ हामीले आफूले यो कोठामा कति चाहिन्छ भनेर आफूले हाल्ने, कुनैमा धेरै चाहिन्छ कुनैमा कम चाहिन्छ। यो बिल्डिङको लागि चाहिँ हरेक कर्मचारी बस्ने टेबलको नजिकै एउटा पावर सकेट हुनुपर्छ भनेर राखिदिएको हो यो बिल्डिङमा चाहिँ। र सायद हेरि यो चाहिँ मैले क्यान्सल पनि गरिदिएको हुनुपर्छ, हेरि यो चाहिँ पावर सकेट राख्ने जिम्मा चाहिँ यो इन्टेरियरको काम हो, यो बिल्डिङको चाहिँ यो इन्टेरियर भित्र पर्छ र उसले चाहिँ यो पावर सकेट चाहिँ सो आर्किटेक्टले राख्दाखेरि चाहिँ उसले चाहिँ यो लोकेसनमा राख्नुपर्छ भनेर गरिदिएको। जस्तै हामीले इलेक्ट्रिकलले चाहिँ के गर्छ त भन्दाखेरि हामीलाई यो रुममा 3टा पावर सकेट चाहिन्छ भनेर हामीले 3टा पावर सकेटलाई जता पनि राखिदिन सक्छौं। सो हामीले चाहिँ ड्रइङमा देखाउँदा जता पनि देखाइदिन सक्छौं। तर यदि त्यो काम चाहिँ इन्टेरियरको हो भने चाहिँ इन्टेरियरले गर्ने हो भने चाहिँ उसले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि यो पावर सकेट चाहिँ यही पिल्लरमा, यो पिल्लर छ यहाँ, यही पिल्लरमा हुनुपर्छ। अब यो पिल्लरमा चाहिँ पावर सकेट राख्नको लागि फेरि तिम्रो चाहिँ पिल्लरमा एक्स्ट्रा चाहिँ तिमीले सिमेन्टहरु लगाउनु पर्ने हो कि त्यो भन्ने चीजहरु पनि के गर्नु दिनुपर्छ त उनीहरुले डिफाइन गरिदिनु पर्छ। र तर त्यो काम चाहिँ हामीलाई पर्दैन। हाम्रो काम भनेको यो कोठामा 3टा पावर सकेट चाहिन्छ भन्यो भने अब हामीले चाहिँ इन्स्टलेसन गर्ने बेलामा त्यसलाई चाहिँ त्यहाँ भित्रै गएर कहाँनेरि चाहिँ हाम्रो टेबल बस्छ, कहाँ उ बस्छ भनेर हेरेर राख्दिन सक्छौं। अब हामीलाई यहाँ टेबलहरु त दिएको छैन, जस्तै फर्स्ट बिल्डिङमा चाहिँ टेबलहरु नराखिकन दियो, इन्टेरियर नगरिकन दियो भने हाम्रो चाहिँ सबै पावर सकेट यहाँ र यहाँ हामीले 2टा पावर सकेट राखेरै मात्र पनि के गर्दिन सक्छौं, 6
छोड्दिन सक्छौं। त्यो पोजिसनले हामीलाई मिनिङ हामीलाई त्यति धेरै पोजिसनको महत्त्व चाहिँ हुँदैन। सो अब हामीले राखिसके पछाडि पावर सकेट राखिसके पछाडि प्रत्येक रुममा पावर सकेट राख्यौं। पावर सकेटलाई हामीले के पनि गर्यौं, अब तीनटालाई अहिले हामीलाई त मतलब छैन नि त एमसीबी धेरै आओस् कि कम आओस्, हामीलाई एस्टिमेट बनाउनु छैन भने अहिले के गर्ने, अब तीनटालाई एउटा बनाउने, बुझ्यौ हैन? तिमीहरूले अब गर्दाखेरि धेरै नसोच्ने, तीनटा पावर सकेटलाई एउटा एमसीबी दिने। तर बुझ्नु के पर्यो त, त्यो तीनटा पावर सकेटलाई एउटा दिनुको मिनिङ के हो भन्ने बुझ्नु पर्यो। पछि हामीले प्र्याक्टिकल फिल्डमा आएर काम गर्ने बेलामा चाहिँ तीनटा होइन हामीले चारवटालाई पनि गर्न सक्छौँ है भन्ने चाहिँ आफूलाई चाहिँ थाहा चाहिँ हुनु पर्यो। होइन त्यो बेलामा एउटालाई पनि गर्न पर्ने हुन सक्छ। फर इक्जाम्पल हाम्रो इलेक्ट्रिकल ल्याबमा चाहिँ हामीले चाहिँ कुनै एउटा मोटर चलाउनु पर्यो, 2000 वाटको मोटर चलाउनु पर्यो भने त्यो मोटर सधैँ एउटा पावर सकेटमा जोडिराखेको छ भने त्यो पावर सकेटलाई त सिंगल हुनु पर्यो नि त एमसीबी, होइन? दुईटा जस्तै तिम्रो हाम्रो ल्याबमा चाहिँ इलेक्ट्रिकल ल्याबमा मैले के गरेँ, चारवटा ग्रुप छ अनि हामीसँग चाहिँ चारवटा मोटर छ अनि त्यो चारवटा मोटरलाई चाहिँ चारवटा पावर सकेट छ। त्यो पावर सकेट मध्ये तिमीले तीनटा पावर सकेटलाई एउटा एमसीबी दियौ भने त तीनटा चारवटा ग्रुपले ल्याब अन गर्नलाई चाहिँ मोटर अन गर्ने बित्तिकै के भइदिन्छ, एमसीबी खस्दिन्छ भनेपछि त्यो पनि विचार पुर्याउनु पर्छ। सो एउटा दुईटा तीनटा चारवटा पाँचवटासम्म गर्न के गर्न सक्छौँ त हामीले पावर सर्किटलाई जोइन गरेर पावर सर्किट बनाउन सक्छौँ। र पावर सर्किट पनि बनाइसके पछाडि सबै बिल्डिङ भरिको अब मेरो काम के रह्यो त, एल र मेरो पी के गर्ने, काउन्ट गर्ने। र एल र पी काउन्ट गर्दा फेरि जस्तै अब यही चीज हेरौँ, मेरो ग्राउन्ड फ्लोरमा चाहिँ आयो कतिवटा त भन्दा 6वटा चाहिँ के आयो, लाइटिङको सर्किट आयो 6L, ठीक छ। अब चाहिँ म पेन्टमा गरौँ है। ल आयो मेरो कतिवटा 5L आयो। ल अनि मेरो पी कतिवटा आयो त 7P आयो। अब यसलाई के गर्न पर्यो मैले, एमसीबी डिजाइन के हुन्छ त, अब यो 5L भनेको लाइटिङ सर्किट 6 एम्पियरको एमसीबी युज भएको 5वटा, पी भनेको मेरो पावर सर्किट 16 एम्पियरको एमसीबीबाट आएको त्यो के हुन्छ त 7वटा। अब बजारमा 10 एम्पियरको पनि पावर सर्किट पाउँछ है, 13 एम्पियरको पनि पावर सर्किट पाउँछ, 25 एम्पियरको पनि के पाउँछ त पावर सर्किट पाउँछ। भनेपछि हामीले बजारमा पाए जति पावर सर्किटलाई चाहिँ इलेक्ट्रिकल डिजाइन भनेर 10 एम्पियरको पनि बनाइराख्नु पर्दैन, ठीक छ हैन? मैले भनेको बुझ्यौ? 10 एम्पियरको लागि पनि हामीले पावर सर्किट राखेर देखाइराख्नु पर्दैन, 16 को राख्ने पुग्छ। उसलाई चाहिँ 16 को चाहिँदैन, 16 को भन्दा 10 एम्पियरको सर्किट अलि सस्तो आउँछ भन्यो भने उ आफूले पछि हामीले देखाउँदाखेरि चाहिँ त्यो पावर सर्किट त्यहाँ छ भनेर देखाइदिने, उसले 16 को ठाउँमा 10 राख्न सक्छ। त्यो चाहिँ राख्ने मान्छेलाई के भयो त, उसलाई अप्सन भयो, हामीले 16 राख्यौँ भने 16 राख्नुपर्छ, हार्ड एन्ड फास्ट रुल होइन त्यो। उसले चाहिँ मानौ अब 16 को ठाउँमा चाहिँ उसले चाहिँ 2500 3000 को चाहिँ उसको लोड छ, मानौ उसले उसको भ्याक्युम क्लिनर जो हुन्छ त्यो चाहिँ 2500 3000 को ठुलो खाले भ्याक्युम क्लिनर छ भने उसले त्यो पावर सर्किट चाहिँ 16 एम्पियरकोले नधान्ला कि कहिलेकाहीँ ओभरलोडहरू हुन सक्छ, भनेपछि नधान्ला कि भनेर उसले के गर्न सक्छ, उसले त्यसलाई 25 एम्पियरको राखिदिन सक्छ। अर्को एसीलाई पनि, इन्डोर एसीहरू हुन्छ, एसीलाई पनि के गर्न सकिन्छ, 25 एम्पियरको सर्किट के हुन्छ त राख्न सकिन्छ। हामीले 16 एम्पियरको देखाए पनि उसले 25 एम्पियरको राख्न सक्ने उसँग के छ त चाहिँ उ चाहिँ छ है। यति गरिसके पछाडि हामीले 5L र 7P आइसकेपछि अब यसलाई के गर्नु छ, हामीले चाहिँ एमसीबी डिजाइन भनेको अथवा चाहिँ हाम्रो सिंगल लाइन डायग्राम बनाउनु छ। सिंगल लाइन डायग्राम कसरी हुन्छ त, 5L हामीले के गर्नु छ, तीनटा फेजमा बाँड्नु छ। तीनटा फेजमा बाँड्नु छ भने सो मैले चाहिँ एमसीबी लाई हेरी यस्तो सिम्बल दिने गरेको छु। यो भयो एउटा फेजमा, यहाँ के हुनु पर्यो, 1L लाई मैले आर फेजबाट दिन्छु। सो 2L मेरो अर्को लाइटिङ सर्किट हो, यसलाई मैले आर फेजमा राखेँ भने अब यसलाई मैले बी फेजमा राख्छु। 3L मेरो यहाँ आउँछ, यसै गरी 4L मेरो यहाँ आउँछ, 5L मेरो यहाँ आउँछ। मेरो आरवाई बी फेजलाई त पुगेन, बी फेजलाई पुगेन भने अब के गरिदिने, बी फेजलाई चाहिँ एउटा स्पेयर हालिदिने। हामीलाई के छ त, पछि लोडहरू अपग्रेड गर्नु पर्यो, बल्बहरू थप्नु पर्यो, कुनै एक्स्ट्रा फ्यानहरू थप्नु पर्यो भने त कहीँ न कहीँबाट त दिनु पर्यो, भनेपछि त्यसको लागि एउटा स्पेयर राखिदिराख्ने। स्पेयरले के गर्छ त, 3 फेजलाई ब्यालेन्सिङ गर्ने पनि काम गर्छ हो, ब्यालेन्सिङ गर्ने बेलामा हेल्प पनि गर्छ, र पछि हामीलाई एडिसन थप्नु पर्यो भने त्यो पनि हेल्प गर्छ। सो यसरी मेरो लाइटिङ सर्किटलाई मैले आरवाई बी फेजमा जोड दिएँ, सो डिभाइड गरिदिएँ, पुग्यो। अब बाँकी रह्यो के, यो 7P वाला। सो 7P वालालाई पनि
के गरौँ त 1p 2p 3p 4 5 6 भनेपछि एउटामा तीनटा हुने भयो यसरी एरो यसरी तीनटा यसमा पनि यसमा नि के छ त तीनटा छ 1p 2p 3p 4p 5p 6p हेरियो 7p सो यहाँ के छ 1 त्यहाँ छ 2p यहाँ 5p यहाँ अब मैले हेरियो 1p चाहिँ यतापट्टि राख्न पाइँदैन पाइन्छ है त्यो पनि त्यो सिम्पल चिज छ त्यो धेरै उ गर्न पर्दैन अब जस्तै यहाँ पनि मैले राखिदिसके पछाडि यो मेरो एउटा आर फेज भयो यो मेरो बी फेज वाइ फेज भयो यो मेरो बी फेज भयो अब सरी पावर सर्किट एकचोटि फेरि भन्नु पावर सर्किट तिमीले 1p 2p मेरो 7 वटा छ नि त हैन 7 वटा छ भने तीनटा हुनु पर्यो बी फेजमा तीनटा हुनु पर्यो आर वाइ फेजमा तीनटा हुनु पर्यो यसरी यो अनि 16 एम्पियरको छ 16 एम्पियर यहाँनेरि तिमीले 6 एम्पियर पर्छ पावर अनि 9 वटा भयो दुईटा बढ्यो त सर 7 वटा दुईटा एक्स्ट्रा लाग्यो दुईटा बढेकोलाई के गरे मैले स्पेयर के ब्यालेन्सिङ गर्नको लागि स्पेयर राखेको नम्बर चाहिँ तिमीले बराबर देखाउने तीनटै फेजमा जुन फेजमा छैन जुन फेजलाई पावर सर्किट पुगेको छैन त्यसलाई स्पेयरको रूपमा स्पेयर भनेर भनिदिने पछि हामीलाई चाहियो भने त्यो स्पेयर एमसीबी बाट चाहिँ हामीले के गर्न सक्छौं नयाँ पावर सर्किट थप्न सक्छौं जस्तै हाम्रै डिपार्टमेन्टमा चाहिँ एउटा नयाँ सर थपिनु भयो उहाँको टेबलमा एउटा पावर सर्किट नयाँ थप्नु पर्यो भने के गर्ने अब एउटा स्पेयरबाट चाहिँ तान्ने अनि पुरानैबाट पनि तान्न सकिन्छ त्यो तान्न नसकिने भन्ने होइन तर ट्रेन्ड चाहिँ के हो त नयाँबाट चाहिँ तान्दिने नयाँ लोड थप्ने नयाँ लोड अपग्रेड गर्नको लागि चाहिँ हामीले एमसीबी चाहिँ प्रोभाइड गरिरहेको अब यो एमसीबी जुन छ तिमीले स्पेयर राखेको यसलाई चाहिँ हाम्रो डिस्ट्रिब्युसन बोर्डमा चाहिँ त्यहाँ स्पेस मात्रै खाली छोडिदिँदा पनि हुन्छ अर एमसीबी राखेर छोडिदिँदा पनि हुन्छ त्यो पैसा छ भने एमसीबी अहिले राखिनेर राख्दिने पछि त्यहाँबाट लाइन तान्न पनि पाइयो होइन मसँग पैसा छैन म स्पेस मात्रै त्यो हामीले यसरी राखिसके पछाडि चाहिँ अब डिस्ट्रिब्युसन बोर्डमा चाहिँ तिम्रो के हुन्छ भन्दा हाम्रो यहाँ दुईटा लाइटिङ सर्किट 5 वटा चाहिँ तिम्रो तीनटा चाहिँ पावर सर्किट भन्छ एउटामा 5 वटा भनेपछि हाम्रो एउटा फ्लोरको चाहिँ बोर्ड डिस्ट्रिब्युसन बोर्ड भित्र 15 वटा चाहिँ तिम्रो के छ 6 देखि 16 एम्पियरको एमसीबी 15 वटा अट्नु पर्यो प्लस यो भन्दा माथिको चाहिँ टिपीएमसीसीबीहरु पनि अट्नु पर्छ हैन यति चाहिँ तिम्रो अट्ने गरी चाहिँ हामीले के गर्छौं डिस्ट्रिब्युसन बोर्ड हाल्छौं के बोर्ड पनि त फरक फरक साइजको हुन्छ कुनैमा 8 वटा मात्रै अट्छ कुनैमा 10 वटा मात्रै अट्छ कुनैमा 12 वटा मात्रै अट्छ हैन कुनैमा चाहिँ 4 वटा 5 वटा अट्ने पनि हुन्छ सानो सानो साइजको भनेपछि हामीले बोर्ड चाहिँ यसले के गर्छ स्पेयर हामीले देखाइदियौं भने बोर्डको साइज चाहिँ हाम्रो बढेर आउँछ के प्रत्येक फेजमा बराबर खाले चाहिँ हाम्रो के हुनु पर्छ भएसिन 5 वटा भएसिन 15 वटा तिमीले चाहिँ हामीले के चाहिँ गर्दैनौ त भन्दा यो तीनटा हाम्रो स्पेयर छ भनेर घटाएर तीनटा स्पेयरलाई घटाएर 12 वटा मात्रै अट्ने चाहिँ के गर्दैनौ डिस्ट्रिब्युसन बोर्ड राख्दैनौ सो त्यसरी भइसके पछाडी हामीले यो पनि राखिसके पछाडी अब हाम्रो के छ त यसको लागि यहाँ 16 राख्दिने यहाँ पनि 16 राख्दिने अब हामीले के गर्नु पर्दैन यो भयो हाम्रो चाहिँ सिंगल फेजको एमसीबीहरु भयो अब यहाँबाट तिमीहरुलाई यहाँ बीचमा कुनै एउटा हाल्न सिकाउनु भएको छ डीपी को कुरा सिकाउनु भएको छ सरहरुले डुअल डबल पोल एमसीसीबीहरु सिकाउनु भएको छ भने गरौँ सिंगल भन्ने सिधै 3 फेज सिकाउनु भएको छ सिंगल 3 फेज सिकाउनु भएको छ भने सिधै 3 फेजमा जाउँ अब के हुन्छ हामीलाई यो तीनटालाई एउटा 3 फेजको के चाहियो त एमसीसीबी चाहियो अनि 3 फेजमा चाहिँ के गर्ने अब यो कति साइजको राख्ने त भन्दा दुईटा लाइटिङ सर्किट 2 into 6 प्लस 16 into कतिवटा तीनटा इन्टु यिनीहरु मध्ये के पनि फेरि तीनटा मध्ये चाहिँ कुनै दुईटा मात्रै चल्छ भन्ने चाहिँ हाम्रो एजुम्सनको आधारमा यसरी गर्ने नर्मल यसरी हो है सबसे सजिलो अर्को यो 2 into 6 त हामीले के गरेका छौं 6 को मिनिङ के हो हरेक लाइटिङ सर्किटमा हाम्रो 1000 वाट चाहिँ के छ त चाहिँ जोडिएको छ 1000 वाट चाहिँ हाम्रो के छ लोड छ भन्ने हिसाबले हामीले 2 into 6 हो र यो चाहिँ पहिला किन भ्यालिड हुन्थ्यो त भन्दा पहिला इन्क्यान्डेसन बल्बहरु हुन्थ्यो सबै बल्बहरु 40 वाट 60 वाटका हुन्थे हामीले एटलिस्ट एउटामा 10 12 वटा 13 वटा सम्म राखिदिन्थ्यौ भने नियर टु 1000 वाट हुन आउँथ्यो अनि हामीले 2 into 6 राखिदिन्थ्यौ तर अब के छ धेरै हामीले लेड लाइट युज गर्छौं र लेड लाइट चाहिँ तिम्रो 20 वाट 40 वाटको लाइटहरु हामीले म्याक्स ज्यादा से ज्यादा 20 वाटको युज गरिरहेको हुन्छौं र 20 वाटको युज गर्दा फेरि चाहिँ अब हामीले के गर्न सक्छौं त धेरै रुमलाई चाहिँ एउटै लाइटिङ सर्किटमा 1000 वाटको नजिक चाहिँ के हुँदैन त पुग्दैन भनेपछि अब तिमीले के गर्ने तिमीसँग अप्सन एउटा रह्यो तिमीले सबै आफ्नो ड्रइङ हेर्ने पहिला यो ड्रइङमा चाहिँ आफ्नो अनि सबै लोड क्याल्कुलेसन गर्ने 1L मा कतिवटा लोड छ अहिलेको मेरो उसमा 1L मा 1L इज इक्वल्स टु कति लोड
यो 20 वाट 40 वाट, यो 20 वाट, यो 20 वाट 40 40 द्वारा 80 वाट, यो के छ त 100 वाट भन्ने मलाई यसलाई 180 वाट र मैले यो पनि जोडेँ भने एउटा दुईटा तीनटा चारटा 5 6 7 8 9 10 11 12 यो 12 भनेको 10 वाटको बल्ब हो यो यहाँ 10 वाटको छ भनेपछि 120 यो 120 अहिलेको 280 ले कति भयो त तिम्रो 400 वाटले त 6 एम्पियर तान्दैन भने यो 2 into 6 गरेर तिमीले यहाँनेरि 2 into 6 गर्यो भने के भयो दुईटैमा लेट्स से 400 500 वाट मात्रै छ दुईटैमा 500 वाट छ तिमीले 2 into 6 गर्दा फेरि 12 एम्पियर आइरहेछ तर एक्चुअलीमा यो चाहिँ 1000 वाट हो भने 6 एम्पियर हो नि त 500 वाट हो भने अब तिम्रो युज के भइराछ एउटा मात्रै भइराछ भने तिमीले अब यो भन्दा माथिको एमसीबी क्याल्कुलेसन गर्ने बेलामा राख्ने बेलामा तिमीले के गर्न सक्छौ